प्रतिनिधि सभामा समानुपातिक तर्फ एमालेका 29, कंग्रेसका 22 सांसद नयाँ आउँदै, कंग्रेसका 10 र एमालेका 5 सांसद भने पुरानै। कोरोना महामारीले थलिएको पर्यटन क्षेत्रमा सुधारको संकेत। पछिल्ला महिनामा नेपाल आउने पर्यटकको संख्या क्रमशः बढ़दै, भारत र चीनबाट पर्यटक बढ़ी आउने व्यवसायीको अपेक्षा। समर्थन मूल्य तोकेको 1.5 महिनासम्ममा पनि सरकारले धान खरिद नगर्दा किसान मर्खामा बिचौलिया मार्फत सस्तोमा धान बेच्न बाध्य। भारतमा बनेको औषधि कफ सिरपका कारण गाम्बियाका बालबालिकाको मृत्यु भएपछि उत्पादन बन्द गर्न डब्ल्यूएचओको निर्देशन। गलत आरोप लागेको भन्दै भारतको खण्डन। र विरोध र आलोचनाका बीच कतारले विश्वकप फुटबल सफलतापूर्वक सम्पन्न गर्दै वातावरणीय दृष्टिकोणले आशालाग्दा मानकहरू स्थापित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म दिवा। अब समाचार विस्तारमा। प्रतिनिधि सभामा समानुपातिकतर्फ निर्वाचित मध्ये एमालेका 29 र कंग्रेसका 22 सांसद नयाँ छन्। एमालेका 34 सांसद मध्ये रघुजी पन्त, एकनाथ ढकाल, हेमराज राई, गंगा प्रसाद यादव र अमृता अग्रहरी बाहेक सबै नयाँ हुन्। कंग्रेसका 32 मध्ये आर्जु राणा, विमलेन्द्र निधि, प्रकाश शरण महत, जीवन परियार, अम्बिका बस्नेत, सरिता प्रसाई, ईश्वरी न्यौपाने, चन्दा चौधरी, मुक्ता कुमारी यादव र सरस्वती बजीमै पटक पटक अवसर पाइसकेका सांसद हुन्। एमाले स्थायी कमिटी सदस्य रहेका पन्त 2051 र 56 मा ललितपुरबाट निर्वाचित हुनुभएको थियो। परिवार दलका अध्यक्ष रहेका ढकाल पहिलो र दोस्रो संविधान सभामा सदस्य हुनुभएको थियो। त्यसैगरी जनता समाजवादी पार्टी त्यागेर एमाले प्रवेश गरेका राई तेस्रो पटक सांसद बन्न लाग्नु भएको हो। 2069 मा उहाँ अशोक राईसँगै एमालेबाट बाहिरिनु भएको थियो। उहाँ 2048 र 51 मा भोजपुर 1 बाट 2 पटक सांसद निर्वाचित हुनुभएको थियो। यादव प्रतिनिधि सभाका पूर्व उपसभामुख रहनु भएको छ। उहाँ 2074 मा राप्रपाबाट एमाले प्रवेश गर्नुभएको हो। 2074 मा प्रतिनिधि सभामा जसपाबाट समानुपातिक सांसद बनेकी अग्रहरी निर्वाचन अघि एमाले प्रवेश गर्नुभएको थियो। लामो समय क्षेत्रीय दल सद्भावना पार्टीसँग सम्बन्ध रहेर उहाँ अहिले एमालेबाट समानुपातिक सांसद बन्नुभएको हो। एमाले समानुपातिकतर्फ 32 महिलालाई सांसद बनाएको छ, जुन 1/3 हो। खस आर्य महिलातर्फ मेनका कुमारी पोखरेल, सरिता भूषाल, शोभा गेवाली, बिजुला रायमाझी, निर्मला कोइराला, सम्झना थपलिया, दीपा शर्मा र सुनिता बराल निर्वाचित हुनुभएको छ। आदिवासी जनजातितर्फ नैनकला थापा, सूर्य कुमारी श्रेष्ठ, उर्मिला थेवे, ईश्वरी घरती, रणकुमारी बलमपाकी, शान्ति श्रेष्ठ र सरस्वती सुब्बा। दलिततर्फ रुक्मिणी राणा बराइली र हर्कमाया विश्वकर्मा। मधेसीतर्फ बीना देवी, अमृता अग्रहरी र प्रतीक्षा तिवारी। थारूतर्फ आसमा कुमारी चौधरी र शान्ति चौधरी सांसद बनेका छन्। त्यसै गरी पुरूषतर्फ खस आर्यमा पन्त, ढकाल र दलाइल बहादुर शाही। जनजातितर्फ देवी प्रसाद भट्टचन, हेमराज राई र कालुराम राई। दलिततर्फ ईश्वर बहादुर रिजाल विक, प्रभु हजारा दुसाद र चन्द्र विक। मधेसीतर्फ गंगा प्रसाद यादव, अमृत लाल राजवंशी र मुस्लिमतर्फ सराज अहमद फारूकी सांसद भएका छन्। प्रतिनिधि सभामा एमाले प्रत्यक्षतर्फ 44 सीट जितेको छ। संसदको पहिलो दल बनेको कंग्रेसबाट 89 सांसद निर्वाचित भएका छन्, जसमा प्रत्यक्षतर्फ 57 र समानुपातिकतर्फ 32 जना छन्। समानुपातिकका 22 र प्रत्यक्षका 16 नयाँ अनुहार छन्। कंग्रेसबाट पूर्व उपसभामुख एवं पूर्व गृहमन्त्री विमलेन्द्र निधि, पूर्व मन्त्री एवं पार्टी प्रवक्ता प्रकाश शरण महत र सहमहामन्त्री जीवन परियार समानुपातिकबाट प्रतिनिधि सभा सदस्य बनेका छन्। धनुषाबाट पटक पटक चुनाव जितेर पार्टीमा पटक पटक पदाधिकारी समेत भइसकेका निधि चुनाव हार्ने डरले यसपटक समानुपातिकमा बस्नु भएको हो। सभापति शेरबहादुर देउवाकी पत्नी एवं पार्टी केन्द्रीय सदस्य आर्जु राणा र प्रवक्ता महत समानुपातिकबाट तेस्रो पटक सांसद बन्नु भएको छ। दुवै अहिलेसम्म प्रत्यक्ष चुनाव जितेर संसद छिर्न सकेका छैनन्। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। कोरोना महामारीले थलिएको पर्यटन क्षेत्रमा केही सुधारको संकेत देखिएको छ। अघिल्लो वर्षको तुलनामा पछिल्ला महिनाहरूमा नेपाल घुम्न आउने पर्यटकको संख्या क्रमशः बढ़दै गएको सरकारी तथ्याङ्कले देखाएको छ। पर्यटक बढ़े पनि व्यवसायीहरू भने त्यति धेरै उत्साहित छैनन्। कोरोना संक्रमण घट्दै गएकाले बिस्तारै भारतीय र चीनिया पर्यटक नेपाल आउने क्रम बढ़ने आशा व्यवसायीले राखेका छन्।
कोभिड महामारी भन्दा अगाडि सन् 2019 को फेब्रुअरीमा 1 लाख पर्यटक आएका थिए। यो तथ्याङ्कका आधारमा तुलना गर्दा निकै कम भए पनि यस वर्ष फेब्रुअरीमा 19,766 पर्यटक नेपाल आएका थिए। सो संख्या सन् 2021 को तुलनामा करिब 10,000ले बढी हो। त्यस्तै यस वर्षको जनवरीमा नेपाल भित्रिएका पर्यटकको संख्या 16,000 थियो। सरकारी तथ्याङ्कका अनुसार नोभेम्बर महिनामा मात्र 72,653 पर्यटक नेपाल आएका छन्। महिनागत तथ्याङ्कले नेपाल आउने पर्यटक क्रमशः बढ्न थालेको सरकारी अधिकारीहरूले बताएका छन्। नेपालमा सबैभन्दा धेरै विदेशी पर्यटक भारत र चीनबाट आउने गरेका छन्। पर्यटकको संख्या बढे पनि व्यवसायी भने त्यति उत्साहित देखिएका छैनन्। चीन लगायत देशमा अझै कोरोना संक्रमण बढ्नु तथा रुस युक्रेन युद्ध लगायत कारणले पर्यटक क्षेत्र चलायमान हुन नसकेको हो। क्षेत्रीय होटल व्यवसायी संघ सौराका कोषाध्यक्ष माधव दवाडी भन्नुहुन्छ, अब नर्मली विश्व फ्लो यो फ्लोले पुग्दैन, यो चाहिँ छैन, यो अहिले सस्टेन हुने कन्डिसन चाहिँ होइन। अब चाइना तपाईँको चाहिँ सम्भवतः 1 महिना पछाडि चाइना खुल्ने कुराकानी चाहिँ आइरहेछ। चाइना खुल्यो भने चाहिँ हुन्छ, नभए इन्डियन टुरिस्ट जुन हिसाबले पर्याप्त छैन। विदेशीहरू पनि तपाईँको रसिया युक्रेनको वारले गर्दाखेरि विदेशीहरू पनि खास आइराखेको अवस्था छैन। जति आउनु भएको छ आएको चाहिँ तपाईँको ट्रेकिङको लागि मात्रै बढी आउनु भएको छ। युरोपियनहरू आउनलाई रसिया युक्रेनको वार नठोकिकन तपाईँको युरोपियनहरू त्यति आउने जस्तो क्या छैन। गभर्मेन्टकै पोलिसी तपाईँको चाहिँ अहिले बाहिर जान नदिने तपाईँको कोभिडले गर्दाखेरि तपाईँको लकडाउन टाइपको चाहिँ एउटा सेमी लकडाउन टाइप भइरहेको छ। त्यसले गर्दा चाइनिजहरू आउनु पाएको छैन। विगतको तुलनामा पर्यटक घटे पनि अथाह सम्भावना र अवसर देखेर व्यवसायीहरू निराशाका बीच लगानी समेत गरिरहेका छन्। विभिन्न पर्यटकीय क्षेत्रमा होटल र लज लगायत संरचना निर्माण भइरहेको छ। नेपालमा आउने पर्यटकलाई धान्न सक्ने पूर्वाधारमा कुनै कमी नरहेको पर्यटन विभागका सूचना अधिकारी सूर्य प्रसाद उपाध्याय बताउनुहुन्छ। उहाँले नेपालमा पर्यटक प्रबन्धन गर्न व्यवसायीले पनि आफ्नो हिसाबले प्रचार प्रसार गर्नुपर्ने सुझाव दिनुभयो। होटल, हस्पिटालिटी, पर्वतारोहण, ट्राभल, ट्रेकिङ सबै कुराहरूमा चाहिँ अब सकारात्मक हुँदै गएको छ। विदेशी पर्यटक, स्वदेशी पर्यटकहरू पनि आगमनको चाहिँ नि अलिक बढ्दै गएको छ। अब प्रचार प्रसार भन्ने कुरा चाहिँ अब हाम्रो सरकारको मात्र एकल प्रयासले हुँदैन। यो व्यवसायीहरू, सरकारले क्षेत्र सबै खालको चाहिँ अब हामीसँग भएका सम्भावनाको क्षेत्रहरू सबै कुराहरू पहिचान गर्नु पर्यो, उजागर गर्नु पर्यो। उहाँले आफैले पनि प्रदर्शन गर्नु पर्यो। सबैको चाहिँ सहकारी हुनुपर्छ। विदेशी पर्यटकको संख्यामा क्रमशः वृद्धि भइरहँदा आन्तरिक पर्यटकले यो क्षेत्रलाई योगदान दिइरहेका छन्। आन्तरिक पर्यटकको रोजाई ग्रामीण क्षेत्रमा बढी देखिएको छ। पर्यटन विभागका सूचना अधिकारी उपाध्याय ग्रामीण इलाकामा समेत राम्रा होटल सञ्चालनमा आउनु र खानाका लागि मौलिक स्वाद पस्कन सक्नुले पर्यटकको आकर्षक बढेको बताउनुहुन्छ। स्वदेशी पर्यटकहरू त अझै बढी चाहिँ सहर केन्द्रित भन्दा पनि ग्रामीण क्षेत्रमा घुम्न रुचाउने देखिएको छ। गाउँमा पनि अहिले राम्रो राम्रो होटलहरू चाहिँ खुलेका छन्। अब हामी यसरी मौलिक चाहिँ अब पहिरनमा मौलिक तरिकाले पन्चराजा के गरेर उहाँहरूलाई नयाँ खालको चाहिँ टेस्ट पस्किन सकिरहेको छौँ। त्यो हिसाबले पनि अब सहरी भन्दा पनि ग्रामीण क्षेत्रमा उहाँहरू चाहिँ अझै बढी आकर्षित हुनुभएको छ। नेपालमा पर्यटन क्षेत्रसँग हिमाल आरोहण, पदयात्रा, बन्जी जम्प, प्याराग्लाइडिङ, र्याफ्टिङ, जिप लाइन र स्काई ड्राइभिङ लगायत गतिविधि मुख्य रूपमा जोडिएका छन्। त्यसमाथि भारतीय पर्यटकको रोजाई धार्मिक क्षेत्रहरू हुने गरेको छ। त्यसैले व्यवसायीले भारतीय पर्यटकलाई नेपाल ल्याउन थप पहल हुनुपर्ने बताएका छन्। पोखरा पर्यटन परिषदका अध्यक्ष पोप नारायण श्रेष्ठ भन्नुहुन्छ, अलिकति गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ गभर्मेन्टले अलिकति विशेष पहल गरिदिनु पर्यो। युरोपियन अमेरिकन पर्यटकहरू पनि अलिकति कम भइरहेको अवस्थामा त्यसलाई चाहिँ अलिकति हाम्रो चाहिँ नेपाल टुरिज्म बोर्ड, नेपाल सरकार, हामी व्यवसायी र संघ संस्थाहरूले चाहिँ अलिकति बढी अमेरिकामा चाहिँ मार्केटिङको लागि अलिकति फोकस बढी गर्नु पर्यो। अहिले चाहिँ हामी जे होस् भनौँ न, हामी आन्तरिक पर्यटकले गर्दाखेरि हामीलाई धेरै राहत मिलेको छ। तर मलाई लाग्छ अब हामी आन्तरिक पर्यटकमा धेरै नै फोकस गर्नुपर्ने देखिएको छ। र साथसाथै हाम्रो चाहिँ अब भारतीय पर्यटकको लागि पनि धेरै नै फोकस गर्नुपर्ने अवस्था छ। किन भन्दाखेरि हाम्रो यो युपी बिहारमा मात्र अब 30-40 करोड जनसङ्ख्या छ होइन। त्यहाँ मात्र पनि हामीले अलिकति बढी फोकस गर्यौँ भने धेरैभन्दा धेरै पर्यटकहरू भित्राउन सकिन्छ। मलाई लाग्छ यो 2019 को लेभलमा आउनुको लागि अब अझै 1 वर्ष जति लाग्छ कि। पछिल्लो दशकमा नेपालको पर्यटक क्षेत्रलाई कहिले भूकम्प त कहिले कोभिड महामारीले चपेटामा पारेको देखिन्छ। त्यसैले कोरोना महामारी मत्थर हुँदै जाँदा पर्यटन व्यवसायीले अन्य देश भन्दा पनि भारत र चीनबाट बढी पर्यटक आउने अपेक्षा राखेका छन्। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। माओवादी केन्द्रका महासचिव देव प्रसाद गुरूङले राजनीतिक पृष्ठभूमिभन्दा बाहिर गएर राष्ट्रपति बनाउने विषय सोच्न पनि नसकिने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महासचिव गुरूङले मुलुकमा वैदेशिक चासो बढ़ेका बेला राजनीतिक पृष्ठभूमिभन्दा बाहिर गएर राष्ट्रपति बनाउनु गलत हुने बताउनु भएको हो। गुरूङले भन्नुभयो,
राजनीतिक पृष्ठभूमिभन्दा बाहिरका चाहिँ हैन न्युट्रलको नाममा राजनीतिक पृष्ठभूमिभन्दा बाहिरका पात्रहरूबाट चाहिँ जुन ढङ्गले सोच्ने खालको जो सोचहरू चाहिँ मतलब सुनिएको छ, यदि यथार्थ हो भने जो सुनिएको चाहिँ छ, यदि त्यो सोच हो भने चाहिँ यो प्रणालीबाटै विचलन भएको चिन्तनको उपज हो चाहिँ। यदि यही हो भने बहुदलीय प्रणाली किन दलीय प्रतिस्पर्धाको प्रणाली, त्यत्रो निर्वाचनको अभ्यासहरू गर्नुपर्ने जरुरी किन चाहिँ? त्यस कारणले गर्दाखेरि चाहिँ यो अवस्थामा, यो स्थितिमा यो प्रणाली भन्दा बाहिरबाट सोच्ने कुरा बेठिक हुन्छ। उहाँले गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउने विषयले आफूहरूको दल र सत्तारूढ़ गठबन्धनभित्र प्रवेश पाइ नसकेको दावी समेत गर्नुभयो। 2079 साउनसम्म काम सक्ने लक्ष्य लिँदै नेपाल विद्युत प्राधिकरणले 2076 साल फागुनबाट काठमाडौँ उपत्यकाको विद्युत तार लाइन भूमिगत गर्ने काम शुरू गरेको थियो। समय सकिएको 3 महिना गुज्रता समेत काम सकिनु परेको कुरा भएको प्रगति समेत सन्तोषजनक छैन। उपत्यकाभित्रको विद्युत प्रसारण लाइन वितरण प्रणाली र केबल लाइनलाई भूमिगत गर्ने योजनाको काम सुस्त हुँदा अवस्था यस्तो आएको हो। प्राधिकरणले भने कोरोना महामारी र सड़क विभागले गरिदिएको ढिलाइलाई दोष दिने गरेको छ। प्राधिकरणका प्रवक्ता सुरेश भट्टराईले भन्नुभयो, रत्नपार्क वितरण केन्द्र अन्तर्गत 40% भौतिक प्रगति छ। महाराजगंज अन्तर्गत 65% काम भएको छ। यो काममा विभिन्न समस्या आइरहेको छ, त्यसैले द्रुत गतिमा काम गर्न सकिएको छैन। शुरू भइसकेका सबै आयोजनाका काम 15 महिनाभित्र सक्ने गरी अघि बढ़ेको उहाँको दावी छ। मुख्य गरी सड़कमा काम गर्न नपाउँदा बिजुलीको तार भूमिगत गर्ने प्रक्रिया नै ढिला भएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, सड़कबाट अनुमति पाइँदैन, फुटपाथ साँगुरा छन्, काम गर्ने गाह्रो छ। जेलिएका तार व्यवस्थापन गरी कुरूप शहरलाई सुन्दर बनाउनका लागि आयोजना शुरू गरिएको उहाँको भनाइ छ। रत्नपार्क वितरण केन्द्र अन्तर्गत चाहबैल, चुच्चेपाटी, मित्रपार्क, लैनचौर, लाजिमपाट, धोबीखोला कोरिडोर क्षेत्रमा भूमिगत गर्ने काम सकिएको काठमाडौँ उपत्यकाका पूर्व तथा दक्षिण वितरण प्रणाली सुदृढीकरण आयोजनाका प्रमुख सुमन श्रेष्ठले जानकारी दिनुभयो। नेपालमा बिजुली उत्पादन वर्षेनी बढ़दै गएका बेला त्यसको बाह्य बजार सुनिश्चितता खोजीमा ऊर्जा उत्पादन क्षेत्रमा संलग्न सरकारी तथा गैर सरकारी निकाय लागेका छन्। नेपालमा उत्पादित बिजुलीको प्रमुख बाह्य बजार भारत र बंगलादेश हुन्। पूर्ण क्षमतामा हाल 2253 मेगावाट उत्पादन हुँदा त्यसबाट करिब 500 मेगावाट बिजुली खपत नहुने अवस्था छ। यसै वर्षबाट 386 मेगावाट बिजुली भारतमा बेच्न थालिएको छ। नेपालको प्रणालीमा अर्को वर्ष सन् 2023 मा थप 1000 मेगावाट उत्पादन थपिँदैछ। हरेक वर्ष उत्पादन थपिँदै गएर सन् 2026 सम्ममा अहिले निर्माणाधीन परियोजनाले उत्पादन थालिसक्दा नेपालको बिजुली उत्पादन क्षमतामा 7264 मेगावाट पुग्ने बताइन्छ। तसर्थ आगामी 3 देखि 4 वर्षभित्र 5000 मेगावाट बिजुलीको बजार सुनिश्चितता बाह्य मुलुकमा गर्नुपर्नेछ। यसै अन्तर्गत ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण तथा निजी क्षेत्रका ऊर्जा उत्पादकले नयाँ दिल्लीमा आयोजित एक अन्तर्राष्ट्रिय कार्यक्रम पावर समिटमा नेपालको ऊर्जा क्षेत्रको सम्भावना, उत्पादन र बजार बारे वकालत गरे। उत्पादनको क्षमता रहे पनि खपतको क्षमता नेपालसँग नरहेको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। दक्षिण एसियाको ऊर्जा संकट कम गर्न नेपाल तयार हुँदै गरेको उहाँको भनाइ थियो। बिजुली उत्पादनसँगै बजार व्यवस्थापन र प्रसारण लाइन निर्माणमा आफूहरू लागि परेको घिसिङले बताउनुभयो। नेपाल आयल निगमको आयल निगमले इन्धनको मूल्य घटाएको छ। निगमले शुक्रबार पेट्रोल, डिजल र मट्टीतेलको मूल्यमा प्रति लिटर 3-3 रुपियाँ घटाएको हो। घटेको मूल्य अनुसार अब प्रति लिटर पेट्रोलको मूल्य 178, डिजेल र मट्टीतेल 175 पर्नेछ। यसैगरी पेट्रोल प्रति लिटर 181 र डिजेल 178 थियो। भारतीय आयल कर्पोरेशन आईओसीले नेपाल आयल निगमलाई इन्धनको मूल्य घटाएर नयाँ सूची पठाएसँगै नेपालमा भाव घटेको हो। आईओसीले हिजो पठाएको सूची अनुसार पेट्रोल प्रति लिटर 6 रुपियाँ 90 पैसा, डिजेल 12 रुपियाँ 31 पैसा र हवाई इन्धन 10 रुपियाँ 61 पैसा घटेको छ। यसपटक पनि घटेर मूल्य सूची आएकाले उपभोक्ताका लागि इन्धनको मूल्य केही घटाइएको निगमले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेसँगै आईओसीले पनि मूल्य घटाएको हो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घट्दो छ। 1.5 महिनामा कच्चा तेलको मूल्य प्रति ब्यारेल $15 हाराहारी घटेको छ। तेल उत्पादक मुलुकहरूको संस्था ओपेक प्लसले नोभेम्बरमा कटौती गरेको परिमाण निरन्तरता दिएको छ। युरोपियन मुलुकले रसियन कच्चा तेलको मूल्यमा प्रति ब्यारेल $60 को क्याप लगाइदिएका छन्। यसले चीन र भारतले रसियन तेल आपूर्ति बढ़ाएका छन्। शिक्षा मन्त्रालय र गाउँपालिका राष्ट्रिय महासंघ बीच विद्यालय शिक्षामा विभिन्न कार्यक्रम मार्फत शैक्षिक सुशासन प्रवर्धन गर्ने समझदारी भएको छ।
विद्यालय शिक्षामा समतामूलक पहुँच वृद्धि गर्दै आपसी समन्वय र सहकारी मार्फत शैक्षिक सुशासन प्रवर्धन गर्ने उद्देश्यका साथ दुई पक्षबीच समझदारी पत्रमा हस्ताक्षर भएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले जानकारी दिनुभयो। उहाँले शैक्षिक नीति तथा कार्यक्रमलाई गाउँपालिकाहरूमा प्रभावकारी रूपमा कार्यान्वयन गरी सबै बालबालिकालाई गुणस्तरयुक्त विद्यालय शिक्षा उपलब्ध गराउने समझदारी पत्रको उद्देश्य रहेको उल्लेख गर्नुभयो। सो समझदारीले मन्त्रालय र गाउँपालिका बीचको सम्बन्ध थप नजिक हुने र संविधान कार्यान्वयनमा सहज हुने उहाँको भनाई थियो। महासंघले विद्यालय शिक्षासँग सम्बन्धित राष्ट्रिय नीति योजना तथा कार्यक्रम निर्माण प्रक्रियामा आवश्यकता अनुसार मन्त्रालयसँग समन्वय राय सल्लाह र सुझाव दिने समझदारी पत्रमा उल्लेख छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। मूल्य तोकेको 1.5 महिना बित्दा पनि सरकारले किसानको धान किनेको छैन। जसको सोझो मारमा किसान परेका छन् त्यसको फाइदा भने बिचौलियाले उठाइरहेका छन्। सरकारी लाचारीपनाका कारण किसान बिचौलिया मार्फत सरकारी मूल्य भन्दा प्रति क्विन्टल 600 रुपियाँ कममा धान बेच्न विवश छन्। किसानको दबावमा गत कार्तिक 16 मा सरकारले चालू आर्थिक वर्षका लागि मोटा धान प्रति क्विन्टल 2967 र मध्यम धानको मूल्य 3128 रुपियाँ समर्थन मूल्य तोकेको थियो। मन्त्री परिषदले तोकेको पनि धान किन्ने सरकारी संयन्त्र नबनाइदिँदा बिचौलियाको रजगज बढ़ेको छ। उनीहरूले मोटा धान 2300 रुपियाँ र मध्यम धान 2600 रुपियाँका दरले किसानसँग किनिरहेका छन्। पुस लागिसक्दा पनि सरकारी व्यवस्थापछि नजिकका व्यापारीलाई धान बेच्न थालेको सर्लाहीको कविलासी नगरपालिका 1 पिपरियाका किसान सुरेन्द्र रायले गुनासो गरे। उनले भने सरकारले मूल्य तोकेको सुनेको छ तर त्यो दरमा कहाँ बेच्ने हो केही जानकारी छैन। सरकारी दरमा धान बिक्री नभएपछि व्यापारीलाई बुझाउन थालेको छ। धानको भण्डारणमा गर्ने स्थान नहुँदा किसान सक्दो चाँडो बेच्नुपर्ने बाध्यतामा रहेको उनले सुनाए। कैयौं किसान धान बेचेर हुने आमदानीले गहुँ लगाउनु पर्ने र घरायसी खर्च धान्नु पर्ने परिस्थितिमा छन्। धान बेचेपछि खेतमा अर्को बाली लगाउन गहुँ तथा दलहन बालीको बिउ तथा मल खरिद गर्न सहज हुने पिपरियाका किसान रविन्द्र रायको भनाइ छ। चर्चित पर्यटकीय गन्तव्य यल्मोभूमि हेलम्बुबाट रसुवाको प्रसिद्ध लामटाङ र गोसाईकुण्ड क्षेत्र जोड्ने 2 पर्यटकीय पदमार्ग अन्तिम चरणमा पुगेका छन्। पर्यटन विभागको 9 करोड़ लागतमा हेलम्बु गाउँपालिकाको पहल कदमीमा निर्माणाधीन हेलम्बुको शिर सिमी सिदाङ हिमाल हुँदै लामटाङ जोड्ने 30 किलोमिटर मध्येको 3 किलोमिटर मात्रै बन्न बाँकी छ। पर्यटकको रुचिमा परेको पुरानो पदमार्ग मानिने हेलम्बु डुपु भेमाथाङ गल्जलाप्स दूरीको पदमार्ग जोड्ने काम लगभग सकिसकेको हेलम्बु गाउँपालिकाले जनाएको छ। हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले भन्नुभयो प्रमुख पर्यटकीय स्थल लामटाङ र चर्चित धार्मिक स्थल गोसाईकुण्ड जोड्ने 2 प्रमुख पदमार्ग मध्ये लामटाङ जोड्ने पदमार्ग पुग्न 3 किलोमिटर मात्रै बाँकी छ भने 22 लाख खर्चिएको गन्जलाप्स पदमार्गको मर्मत सम्भारको काम सकिँदैछ। हेल्मो धार्मिक स्थल जोड्ने दर्जनौं पदमार्गमा साक्यमुनि बुद्ध पछिका दोस्रो बुद्ध मानिएका गुरू रेनपोसे या पद्मसम्भव तिब्बती महायोगी मिलारेपा तपस्या स्थल पुराना गुम्बादेखि आमायाङ्ग्री सम्मको ट्रेकिङ रूट तयार रहेको उहाँले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा बनेको खोकीको औषधि कफ सिरपले उत्पादन बन्द गर्न विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले निर्देशन दिएको छ। कफ सिरप अफ्रिकी मुलुक गाम्बियामा सो औषधिका कारण बालबालिकाको मृत्यु भएपछि उत्पादन बन्द गर्न विश्व स्वास्थ्य संगठनले निर्देशन दिएको हो। डब्ल्यूएचओले सचेतना जारी गर्दै कफ सिरप उत्पादक 4वटा कम्पनीलाई बिक्री र उत्पादन रोक्न आग्रह समेत गरेको छ। कफ सिरपका कारण मृत्यु भएको भन्ने भनाइको भारतले भने खण्डन गरेको छ। डब्ल्यूएचओले गलत आरोप लगाएको भारत सरकारको प्रतिक्रिया छ। विश्वमा कुनै पनि स्वास्थ्य चुनौती देखा परे सचेतना र बन्द गर्ने सम्मको अधिकार भएकाले सो निर्णय गरिएको डब्ल्यूएचओको प्रतिक्रिया छ। गाम्बियामा 5 वर्ष मुनिका बालबालिकामा मृगौला सम्बन्धी गम्भीर समस्या देखिएपछि डब्ल्यूएचओले अध्ययन शुरू गरेको थियो। समस्या देखिएका मध्ये 69 बालबालिकाको मृत्यु भएको छ। मृत्यु भएका बालबालिकाले कफ सिरप औषधिको प्रयोग गरेको पाइएको अध्ययनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। कफ सिरप औषधिमा डाइथेलिन गाइकोल र एथिलिन गाइकोल नामक 2 पदार्थ असामान्य पदार्थमा पाइएको थियो। ती 2 पदार्थ मानव शरीरका लागि निकै घातक हुने डब्ल्यूएचओले जनाएको छ। डब्ल्यूएचओको पत्रपछि भारत सरकारले भने आफ्नो अध्ययनमा कुनै घातक पदार्थ फेला नपरेको दावी गरेको छ। कतारमा जारी विश्वकप फुटबलमा तेस्रो स्थानका लागि आज क्रोएसिया र मोरोक्को बीच प्रतिस्पर्धा हुँदैछ। खलिफत राष्ट्रिय रंगशालामा नेपाली समय अनुसार राति 8:45 बजे 2 टोली बीच प्रतिस्पर्धा हुनेछ।
अर्जेन्टिनासँग सेमी फाइनलमा पराजित भएको क्रोएसिया र फ्रान्ससँग पराजित भएको मोरक्कोले आज तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्दैछन्। पहिलो पटक विश्वकपको सेमी फाइनलमा पुगेको मोरक्को तेस्रो स्थानमा रहँदै विश्वकप यात्रालाई सुखद अन्त्य गर्ने योजनासहित आज मैदान उत्रनेछ भने क्रोएसिया पनि जित निकाल्दै आफ्ना फ्यानलाई सान्त्वना दिन चाहन्छ। समूह एफमा रहेको दुवै टोलीले समूह चरणमा प्रतिस्पर्धा गरेका थिए। गोल रहित बराबरी खेलेका दुई टोलीले आज उत्कृष्ट प्रदर्शन गर्दै विश्वकपमा इतिहास बनाउन चाहन्छन्। यसैबीच विश्वकप फुटबलमा फ्रान्स र अर्जेन्टिना बीचको खेल भोलि हुनेछ। कतार विश्वकप फुटबल अब सम्पन्न हुने तर्खरमा छ। आयोजना हुनुअघि विवादमा तानिए पनि कतारले विश्वकप फुटबलको सफलतापूर्वक सम्पन्न गर्ने लाग्दा केही नयाँ र वातावरणीय दृष्टिकोणले आशा लाग्दा मानकहरूको यो संस्करण स्थापित भएको छ। आज हामी त्यसैका बीचमा चर्चा गर्नेछौं। कतारको लुसेल रंगशालामा अर्जेन्टिना र फ्रान्स बीचको फाइनल हुनुअघि सो मैदानमा विश्वकप शुरू भएता 300 टन पानी खनाइसकिएको हुनेछ। कतारको उष्ण तापक्रम र मौसममा मैदानका घाँसहरू दुरुस्त राख्न कामदारहरूले निकै मिहिनेत गर्नु परेको छ। उनीहरूले खेल मैदान र दर्जनौं प्रशिक्षण मैदानमा दैनिक 10,000 लिटर पानी खनाइरहेका हुन्छन्। कतार जो आफै शुद्ध पानीको अभाव झेलिरहेको खाडी मुलुक हो, उसले विश्वकप आयोजना गर्दा नै यो समस्या कसरी समाधान गर्ला भन्ने सर्वत्र चासोको विषय रहेको थियो। प्रतियोगिता ग्रीष्मकालमा खेलाइएको भए ग्राउन्ड स्टाफहरूको टाउको दुखाइ थपिन सक्थ्यो, किनभने विश्वकपका लागि 8वटा स्टेडियम सहित कुल 136 ट्रेनिङ पिचका लागि दैनिक प्रति स्टेडियम 50,000 लिटर पानीको जोहो गर्नु चान्सुने काम थिएन। कतारीहरू पानीका लागि प्राकृतिक स्रोतमा मात्रै निर्भर हुने हो भने त्यहाँ 14,000 भन्दा बढ़ीलाई पुग्ने पानी नभएको कतार विश्वविद्यालयका सह प्राध्यापक राधवन बेन हमादौले बताए। त्यतिको जनसंख्याले स्टेडियमको एक भाग पनि ओगर्दैन थियो। कतारमा नदी नाला छैन र त्यहाँ वार्षिक 10 सेन्टिमिटर भन्दा न्यून वर्षा हुने गरेको छ, जबकि अहिले कतारको जनसंख्या 29 लाख हाराहारी पुगिसकेको छ। कतारले यो संस्करणको विश्वकपको सफल आयोजना गरेर विश्व सामु एउटा मानक स्थापित गरेको छ। मरुभूमिमा सफलतापूर्वक र बिना विघ्न बाधा र अडचन फुटबलको महाकुम्भ आयोजना गरेर मात्र होइन, कतारले कार्बन उत्सर्जनमा लिएको नीतिको पनि चौतर्फी वाहावाही भएको छ। कतारले निर्माण गरेको स्टेडियम अन्यको तुलनामा ऊर्जा खपतको दृष्टिकोणले पनि निकै प्रभावकारी मानिएको छ। अन्यको तुलनामा कतारले निर्माण गरेको स्टेडियमले 30% कम ऊर्जा खपत गर्ने र न्यूनतम अन्तर्राष्ट्रिय मापदण्ड भन्दा कम पानीको खपत गर्ने गरेको छ। त्यस्तै स्टेडियममा जडित कुलिङ सिस्टमबाट निस्कने वाफलाई चिस्याएर पानी निकाल्दै वरपरका जमिन र हरियाली क्षेत्रलाई सिंचाई सुविधा पनि कतारले प्रदान गरेको छ। त्यस्तै डिजेल जेनेरेटरको सट्टामा उसले विद्युतीय सब स्टेशनहरूको प्रयोग गरेर वायु प्रदूषण कम गर्ने मात्र नभई हरित ऊर्जाको प्रयोगलाई पनि प्रोत्साहन गरेको छ। अझ विश्वकपका दौरान र त्यसअघि पनि प्रयोगमा ल्याइएका प्लास्टिक, कागज, तामा, सिसा र खाना लगायतलाई पुनः प्रयोगको विधिबाट नयाँ सामग्री निर्माण गरी विश्वकपका स्टेडियमहरूमा प्रयोगमा ल्याइएको छ। विश्वकपका लागि खटिएका कामदार र 20,000 स्वयंसेवकको पोसाक पनि तिनै रिसाइकल वस्तुहरूबाट निर्माण गरिएका थिए। स्थानीय परोपकारी संस्था हिब्स अननाइमाले स्टेडियममा बाँकी भएका र बिक्री नभएका खाद्यान्नहरू खान नपाएकाहरूलाई सित्तैमा वितरण पनि गरेको थियो। अन्त्यमा अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाड़ी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:48 भयो भने सूर्यास्त साँझ 5:12 हुनेछ। हवस् त यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि साथी तुलसी र म दिवा बिदा माग्छौं। नमस्कार।